सम्पूर्ण साथीहरु नमस्कार, हाम्रो टेक बिरेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो के हो त भन्दाखेरि है, तपाईहरुलाई कुनै पनि साथीले कुनै पनि नोटको पीडीएफ बनाएर पठाउन, साथी मलाई पीडीएफमा पठाइदिएन, मलाई स्क्यान गरेर पठाइदिएन, अनि त्यसपछि कुनै पनि कलेजहरूले कुनै पनि अन्य तपाईको पारिवारिक मेम्बर्सहरूले चाहिँ के भन्छ, यो डकुमेन्टहरू मलाई एउटा फोटो स्क्यान गरेर पठा, अनि त्यसपछि कुनै पनि फर्म भर्दाखेरि तपाईले डकुमेन्टहरू स्क्यान गरेर यति फाइलमा राख्नुपर्छ, के गर्नुपर्छ भन्ने हुन्छ नि, हामीलाई थाहा नहुन सक्छ नि त सबैलाई, अनि हामीलाई पनि थाहा नभएको अवस्थामा चाहिँ के हो त त्यो स्क्यान भन्ने लाग्छ। हो, त्यो समस्याहरू चाहिँ यहाँ समस्या समाधान हुनेछ। त्यही भएर तपाईहरुले यो भिडियोलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। यो भिडियोमा हामीले के सिक्ने छौं भन्दाखेरि है, नम्बर 1 मा पीडीएफ फाइल कसरी बनाउने, हामीले मोबाइलकै प्रयोगबाट पीडीएफ फाइल कसरी बनाउने त है, नम्बर 1 मा। नम्बर 2 मा के सिक्ने छौं भन्दाखेरि पीडीएफ फाइलको साइज घटबढ कसरी गर्ने, हामीलाई अब कुनै पनि फर्महरु भर्दाखेरि होस्, कुनै पनि अथवा जीमेल मा पठाउँदाखेरि हाम्रो 25 एमबी भन्दा बढी जान मान्दैन हेर्नुस्, त्यतिखेर हामीले 25 एमबी को मात्र ट्याक कति बनाउने त, 25 एमबी को मात्र कसरी बनाउने त। हो, त्यो हामीलाई चाहिएको साइज मा के, यदि हाम्रो 1000 एमबी भन्यो, 1000 एमबी ले हामीलाई कति एमबी मा चाहिएको छ, सपोज 500 मा चाहिएको छ, त्यो 500 मा कसरी झार्ने त्यो कुरा पनि हामीले यो भिडियो मार्फत सिक्छौं। त्यसैगरी नम्बर 3 मा रहेको छ आफ्नो डकुमेन्टलाई कसरी स्क्यान गरी सेभ गर्ने। अब हामीलाई के हुन्छ भने चाहिँ हामीले अहिले सम्म पढ्दै गएको डकुमेन्टहरू हुन्छ, 8 को 10 को प्लस 2 पढ्नु भए, प्लस 2 को मास्टर पढ्नु भए, मास्टर को ब्याचलर पढ्नु भए, ब्याचलर को टेक्निकल मा जानु भने त्यही तरिकामा जादै हुनुहुन्छ, तपाईले सम्पूर्ण यथावत डकुमेन्टहरू रियालिटी बोकेर त सम्भव छैन नि त, र रियालिटी चाहिँदा पनि चाहिदैन, रियालिटी किन भोग्ने, तपाईहरुलाई चाहिने भनेको जे गर्नुहुन्छ, अहिले अनलाइन फर्म हुन्छ, अनलाइन फर्म भर्दाखेरि डकुमेन्ट स्क्यान गरेर हाल्नुपर्ने हुन्छ, तपाईले डकुमेन्ट आफ्नो मोबाइलमा स्क्यान गरेर राख्नुहोस्, सेभ गरेर राख्नुहोस्, तपाईले जता गयो त्यही डकुमेन्टहरु उ गरेर त्यही डकुमेन्टहरुलाई देखाएर अथवा त्यही डकुमेन्टलाई अपलोड गरेर तपाईले जुन सुकैमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ अप्लाई गर्नुहोस्, त्यही भएर सजिलो हुन्छ। त्यही भएर तपाईले त्यो डकुमेन्टहरुलाई कसरी स्क्यान गर्ने, कसरी सेभ गरेर मोबाइलमा राख्ने त, हो त्यो पनि तरिका यही सिक्नु हुनेछ है। नम्बर 4 मा रहेको छ वाटरमार्क बिना नै डकुमेन्ट स्क्यान कसरी गर्ने। अब हामीले प्राय एप्सहरुमा के हुन्छ भन्दाखेरि वाटरमार्क आउँछ के, वाटरमार्क भनेको कस्तो भन्दाखेरि हामीले डकुमेन्टको फोटा खिचम, जस्तो मानौ हामीले एउटा एसएलसी को क्यारेक्टरको फोटा खिचम, फोटा खिच्दाखेरि फोटा स्क्यान गर्यौ, स्क्यान गर्नेबित्तिकै सेभ गर्नेबित्तिकै त्यसलाई चाहिँ स्क्यान बाइ क्याम्स स्क्यानर भनेर तल साइडमा आइदिन्छ के, त्यो कसरी ननिकाल्ने त, हामीले जति हाम्रो नोटहरू फोटा खिच्न सक्छौ, कुनै पनि हामीलाई चाहिँ अब ठुल्ठूला नोटहरू हुन सक्छन्, ठुल्ठूला नोट बोकेर साध्य छैन, मोबाइलमा हामीले फोटा खिचेर क्यामेरामा पुरै भरेर पनि साध्य छैन नि त, हामीले त्यही भएर त्यसलाई डकुमेन्ट, यो डकुमेन्ट एउटा स्क्यानर भन्ने एप छ, त्यो स्क्यानरमा चाहिँ हामीले सम्पूर्ण फोटाहरू खिचम, त्यसलाई पीडीएफ बनाउँछौ, त्यसमा वाटरमार्क कसरी नआउने गरेर हामीले सेभ गर्छौं अथवा त्यो पीडीएफ बनाउँछौं त, त्यो कुरा पनि तपाईले यही भिडियोमा सिक्नु हुनेछ। त्यसैले यो सम्पूर्ण समस्याहरुको डिटेल कुराहरु मैले यो भिडियोमा राख्ने छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर तपाईहरुले साथ दिनु होला। आउनुहोस् साथीहरु आजको विषयवस्तुतिर लागौं। सबैभन्दा पहिला साथीहरु तपाईले आफ्नो प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। यहाँ नै हेर्नुस्, मेरो प्ले स्टोर मा प्ले स्टोर ओपन गर्दै छु। प्ले स्टोर ओपन गर्नेबित्तिकै तपाईले यहाँ सर्च गर्नुहोस्, के भनेर सर्च गर्नुहोस् त भन्दाखेरि DOC डक स्क्यानर, HCANNER डक स्क्यानर भनेर सर्च गर्नुहोस् साथीहरु। डक स्क्यानर भनेर सर्च गर्नेबित्तिकै विभिन्न किसिमका स्क्यानर सम्बन्धी एप्सहरु आउँछन्, तपाईले यो एप्स डाउनलोड गर्नुहोस् है साथीहरु, यहाँ नेर छ नि, देख्नु भइराछ नि, मैले यहाँ नेर हेर्नुस्, यो एप्सलाई डाउनलोड गर्नुहोस्, यो एप्समा क्लिक गर्नुहोस्, त्यसपछि मैले अलरेडी डाउनलोड गरिसकेकोले यहाँ ओपन देखाएको छ, तर तपाईले डाउनलोड फर्स्ट चोटि गर्नु गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईलाई डाउनलोड भनेर अप्सन देखाउँछ, तपाईले डाउनलोड गर्नुहोस्, डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस्, इन्स्टल हुनेबित्तिकै तपाईकोमा यसरी नै ओपन भनेर ओपन देखाउँछ, त्यसपछि यहाँ ओपन गर्नुहोस्,
ओपन गर्ने बित्तिकै यसरी खुल्छ है, यो खुल्छ पहिला सुरु नेक्स्ट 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 गर्नुपर्छ। यो मेरोमा ओपन गरिसकेकोले ओपन देखाएको छ, केही पनि छैन। फर्स्ट पहिला सुरु ओपन गर्नु होला, ओपन गर्ने बित्तिकै नेक्स्ट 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 गर्नु होला। अलि पछि पछि सार्दै गयो भने चाहिँ ओपन भइहाल्छ एप्स, केही पनि त्यहाँ यता लगइन गर्नुपर्ने, यसा गर्नुपर्ने, उता गर्नुपर्ने समस्याको कुरै छैन है यसमा। त्यसपछि साथीहरू हामीले यहाँ के गर्न लगाएको छौँ, सपोज हामीले एउटा बुकमा चाहिँ ल बुकको म पिडिएफ बनाउँदैछु है। अब बुकको पिडिएफहरू बनाउनु पर्ने भयो भनेपछि साथीहरू, अब जस्तो मैले अहिले अब बुकको पिडिएफ बनाउँछु, बुकको पिडिएफ बनाउँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँनिर यहाँनिर छ नि यो यो क्यामेरा, यो क्यामेरामा जानुहोस् साथीहरू, क्यामेरामा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू है त, अब म यो नेपालको संविधान 2072 को पिडिएफ बनाउन खोज्दैछु। अब अलिकति क्लियरिटी आएन, क्लियरिटी आएन भने चाहिँ तपाईँले यही ठिक त भनेपछि साथीहरू यहाँनिर हेर्नुहोस्, कन्टिन्यू छ यहाँनिर, कन्टिन्यू गरिदिनुहोस्। ठिक छैन भने चाहिँ साथीहरू यहाँनिर हेर्नुहोस्, रिटेक छ, फेरि लग्नुहोस्। यही क्याप्सर यही फोटालाई फेरि लग्नुहोस् साथीहरू, केही छैन, मजाले मिलाएर फेरि लग्नुहोस्। म रिटेक गर्छु, अलिक क्लियरिटी आएको छैन, हेर्नुहोस्। अब चाहिँ ठिकै आयो जस्तो छ, अनि अब यसलाई चाहिने साइजमा ट्याक्क राख्ने साथीहरू, साइजबाट क्रप गरेर राख्नुहोस्, अनि त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। यो कन्टिन्यू गर्ने बित्तिकै अटोमेटिक सेभ भइसकेको हुन्छ है साथीहरू, हामीले केही पनि गर्नु पर्दैन, कन्टिन्यू गर्दै जाने। त्यसपछि म यो संविधानको बारेमा अहिले पिडिएफ बनाउँदैछु, हेर्नुहोस् साथीहरू। अब यो दुई नम्बरमा जाँदैछु, दुई अर्को पेजमा, यो पनि खिचिसकेछ। अब यसलाई पनि म आफ्नो चाहिने साइजमा क्रप गर्छु, त्यसपछि कन्टिन्यू गर्दै जान्छु, अनि त्यसपछि यो यसलाई पनि ऊ गर्छु, हेर्नुहोस् है, यसलाई पनि क्याप्चर गर्छु। अर्को नेक्स्ट पेज हो यो, यसलाई पनि यही साइजमा म कन्टिन्यू गर्दै जान्छु, अनि त्यसपछि गएर ल मैले यो एक किसिमको यो सकाएँ है। अब यसले मैले सकाइसकेँ, अब मैले यो सकाइसकेपछि हेर्नुहोस् अब यो कता छ त, यहाँ हेर्नुहोस् है, यहाँनिर यहाँनिर हाम्रो यहाँनिर आइसकेछ यिनीहरू फोटो खिचेको, यो अन्तिममा खिचेको, अहिले पनि यो पनि आइसकेको रहेछ, तर हामीलाई चाहिएको छैन, यो रिटेक गरेर म यहाँबाट जान्छु। अब हेर्नुहोस्, यो चाहिएको छैन, यो हामीले त्यत्तिकै खिच्यो नि त, यो यसलाई म डिलिट गरिदिन्छु। अनि त्यसपछि हामीलाई ऊ भनेको यिनीहरू त हो नि, हामीले खिचेको अहिलेको संविधानको बारेमा पिडिएफ बनाउँदैछौँ साथीहरू। त्यही भएर हेर्नुहोस् है, एउटा यस्तो स्क्यान कस्तो क्लियरिटी छ हेर्नुहोस्, हामीले फोटो खिच्यो भने यस्तो क्लियरिटी आउँछ र साँच्चै के आउँदैन। त्यही भएर हेर्नुहोस् यहाँ कति क्लियरिटी छ, कतिसम्म जुम गरे पनि कति क्लियरिटी देखाइरहेको छ। त्यही भएर साथीहरू तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ क्या, कस्तो क्लियरिटी आइरहेको छ हेर्नुहोस् है। अब त्यसपछि हाम्रो यो सम्पूर्ण यो यिनीहरू कहाँ देखाइरहेको छ, यहाँ छ, यो तिनटै यहाँनिर यहीँ छ साथीहरू। त्यसपछि सेभ एन्ड ड्राफ्ट गरिदिनुहोस्, त्यहाँनिर सेभ एन्ड ड्राफ्ट हेर्नुहोस्। त्यसपछि हाम्रो अहिलेको खाता छ, यहाँनिर न्यू डकुमेन्ट छ नि, यही हो अहिले बनाएको, हेर्नुहोस्। एउटा पेज यहाँ छ, अर्को पेज यता छ, अर्को पेज यता छ, हो हाम्रो संविधानको पिडिएफ बनाउँदैछौँ। अब यो पिडिएफलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले पिडिएफ फाइलमा चाहियो भनेपछि नि पिडिएफ बनाउन मिल्यो। त्यसपछि तपाईँले फोटामा चाहिएको छ भने पनि फोटा बनाउन मिल्यो। अब हेर्नुहोस् है, पहिला हामी एकचोटि पिडिएफ बनाउँछौँ है, यसमा क्लिक गर्नुहोस् है। त्यसपछि साथीहरू पिडिएफ पिडिएफ बनाउँदैछौँ, यो हामीले नेपालको संविधान 2072 को पिडिएफ बनाउँदैछौँ है। त्यसको लागि यहाँनिर हेर्नुहोस्, ओपन ओपन पिडिएफ, यो ओपन पिडिएफमा क्लिक गर्नुहोस्। त्यसपछि अब हामीले चाहिँ यो नेपालको संविधान एउटा पेज मात्र बनाउने होइन नि त, एउटा पेजको तपाईँ यही नेपालको संविधान, यो हालसम्म भएका संविधानहरू, यही जुन अहिले हामीले पेज ओपन गरेका छौँ त्यही पेजको मात्रै पिडिएफ बनाउन चाहनुहुँदैछ भनेपछि क्रिएट पिडिएफ फर दिस फाइल वानली गर्नुहोला। एउटा पेजको मात्र है, जुन पेज ओपन गरिरहेको छौँ त्यही पेजलाई तपाईँले प्रिएट पिडिएफमा क्रिएट गर्दै हुनुहुन्छ भने क्रिएट पिडिएफ फर दिस फाइल वानली गर्नुहोला। तर हामीले चाहिँ हामीले यो तिनटै हामीले अहिलेसम्म खिचेको तिनवटा फोटा थियो, त्यो तिनटै फोटालाई हामीले डकुमेन्ट बनाउने हो नि त, पिडिएफ बनाउने हो नि त। त्यही भएर म क्रिएट पिडिएफ फर इन्टायर डकुमेन्ट गर्छु क्या। तपाईँ पनि अब एउटा मात्र पेजको गर्ने होइन, एउटा मात्र पेजको गर्नुहुन्छ भने पनि केही छैन, यो वानको गर्नुहोस्। तर म तिनटैको पिडिएफ, यो संविधानको टोटल संविधानको तिनवटा पेज मैले फोटा खिचेँ, त्यही तिनटै पेजको चाहिँ म ऊ बनाउँदैछु, डकुमेन्ट बनाउ पिडिएफ बनाउँदैछु है। त्यही भएर इन्टायर पिडिएफ फर क्रिएट पिडिएफ फर इन्टायर डकुमेन्ट गर्छु। त्यसपछि अब हेर्नुहोस् है, यहाँ आइसकेछ सम्पूर्ण, हामीले अहिले तिनवटा पेज खिच्यौँ, तिनवटा पेज चाहिँ यस्तो एकदम क्लियरिटी रूपमा हामीले यो तिनटैको पिडिएफ फर्मेट भइसकेछ। अब पिडिएफ फर्मेट भयो है, यो पिडिएफ फर्मेटलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। यदि हामीलाई साइज ठुलो छ भने चाहिँ साइज घटाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ यदि साइज घटाउनु पर्यो भनेपछि है, यहाँनिर हेर्नुहोस् कम्प्रेस भन्ने अप्सन छ है, कम्प्रेस देख्नु भएको छ नि यहाँनिर कम्प्रेस,
यदि हामीलाई चाहिँ अब हेर्नुहोस् यो टोटल तीनटा पेज गरिसकेरै छौँ तीनटा पेजको कति एमबी बनेको छ त 2.11 एमबी अब हामीलाई यसलाई कति एमबीमा चाहिएको थियो सपोज हामीलाई 10 एमबीमा चाहिरहेको थियो मानौँ है 10 एमबीमा ओए 2 एमबी छ 10 एमबी त के अब जो सपोज 500 केबीमा मानौँ न 500 केबी 1 एमबी 1500 एमबी यस्तै किसिमको बनाउन चाह्यौँ भनेपछि अब एक 1.55 जम्मा 2 एमबी छ 1.55 1 एमबी 900 केबी यस्तै के कतिमा चाहिएको छ त त्योभन्दा सानो है साथीहरू टोटल एमबी कति छ त्योभन्दा सानोमा कतिमा बनाउन आफूलाई मन लाग्यो त झार्नुहोस् यसरी तलतिर झार्नुहोस् अब हेर्नुहोस् अघि हाम्रो चाहिँ अघि हाम्रो 2 एमबीको थियो अहिले 522 केबीको बनिसक्यो अलि ठुलो चाहियो भने अलि ठुलो गर्नुहोस् यसरी नै तपाईँले चाहिँ साइजले तलमाथि पार्नुहोला साइजलाई चाहिँ कति चाहिएको छ त्यही तरिकामा तपाईँले यता अगाडि पछाडि सारेर गर्नुहोला त्यसपछि तपाईँले कुनै पनि वाटरमार्क थप्ने छ भनेपछि यहाँ लेख्नुहोस् अथवा तपाईँको लेखेको हुन्छ नि साइडमा नेम लेख्न अथवा तपाईँको आफ्नो केही नेम लेख्न चाहनुहुन्छ केही ऊ हुनुहुन्छ भने चाहिँ यहाँबाट थप्दै थप्दै जानुहोस् साथीहरू अनि त्यसपछि गएर साइज आफ्नो चाहिँ यो उहरूको पेजहरूको साइज चाहिँ फुल के गर्ने कसो गर्ने भनेर हुन्छ यहाँनिर साथीहरू यो पेज चाहिँ गर्नुहोला अब केही चाहिएको छैन भने चाहिँ तपाईँले अब यो पिडिएफ फर्मेट भइसक्यो तपाईँले साइजमा पनि गरिसक्नुभयो साइज तपाईँले यहाँनिर गर्नुभयो नि यहाँनिर तपाईँको साइज भइसक्यो यही साइज अरू केही पनि गर्नु पर्दैन त्यसपछि तपाईँले यो पिडिएफ 1.32 जिबी एमबीको भएको छ अघि 2. कति एमबीको थियो त्यहाँबाट हामीले झारेर 1.32 एमबी गरिसक्यौँ अब त्यसपछि तपाईँले यो पिडिएफलाई सेयर गर्न चाहनुहुन्छ भनेपछि सेयर गर्नुहोस् साथीहरू सेयर गर्नको लागि हेर्नु यहाँनिर चाहिँ अब तपाईँको डकुमेन्टको नाम लेख्न चाहनुहुन्छ भने यहाँनिरबाट एडिट गरेर नाम लेख्नुहोस् अब म पनि नाम लेख्छु अब नेपालको संविधान गर्छु म नेपालको संविधान गरेँ हेर्नुहोस् यसलाई नेपालको संविधान लेखेर ओके गर्छु यसको नाम चाहिँ नेपालको संविधान भइसकेको छ अब यसलाई म सेयर गर्छु है सेयर गर्छु अब सेयर तपाईँले चाहिँ केमा गर्ने त अब से डिभाइसमा सेभ गर्ने कि अथवा कुनै पनि आफ्नो ऊ भाइबरमा पठाउने कि अथवा त्यो बनाएको स्क्यान डकुमेन्टलाई गुगलमा सेभ गर्ने कि इमोमा पठाउने कि हाम्रो चाहिँ सेरिड गर्ने हो कि यहाँनिर हेर्नुहोस् है सेरिड गर्ने कि त्यसै जिमेलमा पठाउने हो कि के गर्ने त आफ्नो ब्लुटुथबाट अर्कोलाई सेयर गर्ने हो कि त्यो कहाँबाट के गर्ने हो तपाईँहरूले यहाँबाट गर्दै जानुहोला है सेयर गर्दाखेरि तपाईँले यही तरिकामा यहाँबाट सेयर गर्नुहोला त्यसपछि अब सेयर गर्ने होइन सेभ गर्ने हो भनेपछि है अब होइन सेयर नगर्ने म त मोबाइलको उसमै सेभ गर्छु भन्नुभयो भने चाहिँ तपाईँ यहाँनिर हेर्नुहोस् सेभ अप्सन छ है यहाँनिर सेभ यो सेभमा जानुहोस् सेभमा जाने बित्तिकै अब यहाँनिर कहाँ सेभ गर्ने त कहाँ सेभ गर्ने त त्यो पनि ऊ गर्नुहोस् है अब आफूले चाहिँ यहाँनिर अब नाम पनि लेख्नुहोस् साथीहरू नाम लेख्दाखेरि अलिक सजिलो हुन्छ अघि हामीले सेयर गर्दाखेरि नाम लेखेको थिएँ मैले सेयर गरेन तर अब सेभ गर्न लगाएको छु नि त त्यही भएर चाहिँ अब हेर्नुहोस् है नाम लेख्दैछु यो नाम चाहिँ नेपालको संविधान हो नेपालको संविधान लेखेर ओके गर्छु त्यसपछि अब यसलाई सेभ गर्छु माई डकुमेन्ट्समा जान्छु त्यसपछि अब तपाईँले कता राख्ने आफूसँग भएको फोल्डरहरूमा राख्ने कि अथवा कुनै पनि नयाँ फोल्डरमा राख्ने हो त अब नयाँ फोल्डर बनाउनुहुन्छ भने चाहिँ माथि हेर्नुहोस् यहाँ प्लस छ प्लस आइकनमा क्लिक गरेर नयाँ बनाउनुहोस् है नयाँ फोल्डरमा ल ठिक छ म पनि एउटा आफ्नो एउटा क्रिएट गर्छु एउटा ल यो सपोज मैले बिरेन लेखेर एउटा नयाँ फोल्डर क्रिएट गरेँ यहाँ ओके गर्छु त्यसपछि अब यसमा सेभ गर्नु पऱ्यो भने चाहिँ युज दिस फोल्डर गर्नुहोस् युज दिस फोल्डर गर्नु गरिदिनुहोस् अल्लो गरिदिनुहोस् त्यसपछि तपाईँको यो पिडिएफ तपाईँको त्यो मैले अहिले भनेको बिरेन भन्ने उसमा सेभ भइसकेको छ अब यो हामीले त्यहाँ सेभ गरिसक्यौँ पिडिएफ है अब हामीलाई के चाहिएको थियो सपोज हामीलाई एउटा फोटा मात्रै हामीलाई ग्यालरीमा सेभ गर्नु थियो यत्रो चाहिएको छैन पिडिएफमा फोटामा भए पनि हुन्थ्यो भनेपछि यसलाई स्क्रिनसट गर्नुपर्ने के गर्नुपर्ने झन्झट छैन साथीहरू है अब त्यसपछि यो यहाँनिर यो फोटा मात्रै हामीले सेभ गर्दैछौँ ग्यालरीमा भनेपछि साथीहरू यहाँनिर हेर्नुहोस् तिनवटा थोप्लो छ नि यहाँनिर तिनवटा थोप्लोमा जानुहोस् तिनवटा थोप्लोमा जाने बित्तिकै यहाँनिर हेर्नुहोस् सेभ टु ग्यालरी छ नि त सेभ टु ग्यालरी त्यहाँमा सेभ गरिदिनुहोस् यहाँनिर जानुहोस् सेभ टु ग्यालरीमा सेभ गरिदिनुहोस् अब साथीहरू तपाईँले यहाँबाट चाहिँ सेभ गर्नुभयो है यहाँबाट तपाईँले के सेभ गर्नुभयो एउटा पिडिएफ सेभ गर्नुभयो तिनवटा पेजको
तीनवटा पेजको पीडिएफ सेभ गर्नुभयो नम्बर 1 नम्बर 2 मा तपाईले के गर्नुभयो फोटा सेभ गर्नुभयो ग्यालरीमा फोटा सेभ गर्नुभयो है अब त्यसपछि हाम्रो पीडिएफ कता आयो त्यसपछि हाम्रो फोटा चाहिँ कता आयो हामी हेर्दै छौ है साथीहरु अब हामी पीडिएफ हेरौ अब तपाई आफ्नोमा आफूसँग भएको फाइल म्यानेजर भित्र अब तपाईको पीडिएफ कता आउँछ त त्यतातिर जानुस् फाइल म्यानेजरमा जान्छु अनि फाइल म्यानेजरमा गएपछि तपाईले आफ्नो यहाँ डकुमेन्ट अहिलेको डकुमेन्ट हो नि त अहिलेको यता छोड्दिउँ हामीले एउटा फोल्डर बनाएको थियो नि हामी फोल्डरको नेम सर्च गर्छौ है फोल्डरको नाम के लेखेको थियौ तपाईले नि आफ्नो फोल्डरहरु गर्नुस् हेर्नुस् यहाँ मैले बिरेन लेखेको थिए नि त मैले सर्च गरे यहाँ फोल्डर आइसकेछ हेर्नुस् यहाँ बिरेन भनेर यही फोल्डरमा राखेको थियौ नि त अघि हामीले त्यो पीडीएफ बनाएर यसमै राखेथ्यौ अब यसमा जान्छु म त्यसपछि यहाँ हेर्नुस् है हामीले बनाएको पीडीएफ नेपालको संविधान हो नि त अघि नेपालको संविधान यहाँ देखाइसकेछ है अब त्यसपछि यसरी पीडीएफ ओपन हुन्छ ल हेर्नुस् अब पीडीएफ मजाले पीडीएफ हेर्नुस् मजाले कुनै पनि वाटरमार्क छैन कुनै पनि केही पनि छैन एकदम क्लियरिटी छ हेर्नुस् यहाँ यस्तो स्क्यानर छैन केही छैन मजाले हेर्नुस् यस्तो छ है यो तरिकामा चाहिँ हाम्रो पीडीएफ रेडी हुन्छ तपाईले जति बेला पनि जुनसुकै अवस्थामा पनि मजाले हेर्न सक्नुहुन्छ अब यसलाई नै पठाउन भने भित्रैबाट पठाउन मिलेन भने पनि ठीक छ तपाई यतैबाट शेयर गर्नुहोस् हेनेर हेर्नुस् शेयर फेरि अब कतै पठाउने कोही साथीलाई कुनै शेयर इड गर्ने केही गर्ने भने यताबाट मजाले गर्नुहोस् बनिसकेको पीडीएफ यो अब हामीले त्यो ठूलो बुक बोकी राख्नु पर्ने त्यसपछि गएर त्यत्रो बुक बग्नु पर्ने बुकको पाना नै पढ्नु पल्टाउनु पर्ने समस्या छैन बिस्तारै अब यो पीडीएफ ओपन गर्नुहोस् मैले अब दुई तीनटा पेजको मात्रै गरे तपाईले पुरै बुकको पनि गर्न सक्नुहुन्छ साथीहरु हजार दस हजार पेजको छ भने पनि तपाईले यसरी नै पीडीएफ बनाउनु हो साथीहरु प्रक्रिया यही हो यही प्रक्रियामा तपाईले बढी पेजहरूलाई उ गर्ने मात्रै हो अब पीडीएफ त यता आयो पीडीएफ विदाउट वाटरमार्क तपाईले पीडीएफलाई देखिसक्नु भयो मैले पनि ओपन गरेर देखाइसके साथीहरु अब पीडीएफ त यहाँ आयो यो हामीले तीनटा पेजको पीडीएफ बनाएको थियो नि हेर्नुस् पेज नम्बर पनि छ मजाले साथीहरु एक नम्बर पेज छ तपाईले पेज नराख्न पनि सक्नुहुन्छ त्यता सबै एडिट गरेर हटाउन पनि सक्नुहुन्छ अब तपाईको कुनै पनि यहाँ किसिमको वाटरमार्क पनि थप्नुहुन्छ जस्तै साथीहरु तपाईको आफ्नो नाम हो अब तपाईले बनाएको एडिट भने चाहिँ तपाई यहाँ मजाले साइडमा अथवा कुन कर्नरमा हुन्छ त तपाईले सर्ट फर्ममा आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ साथीहरु जस्तो प्रिपेयर्ड बाई तपाईको नाम यताउता हुन्छ नि त त्यो तरिकामा गर्न सक्नुहुन्छ साथीहरु अब त्यसपछि साथीहरु हामी लागौ फोटा कता बन्यो त कता आयो त हामीले सेभ गरेको फोटा पीडीएफ त यहाँ भेटियो अब त्यसपछि हाम्रो फोटा कता आउँछ है त अब पीडीएफ को लागि हामी जान्छौ साथीहरु ग्यालरी तर्फ है हामी ग्यालरीमा जानु जान्छौ अब ग्यालरीमा गइसकेपछि तपाईको हेर्नुस् यहाँ ग्यालरीमा हामीले सेभ गरेको फोटा यही त हो नि हो हामीले एउटा फोटा सेभ गरेको थियौ अघि हामीले धेरै त हामीले तीनटा फोटा स्क्यान गर्यौ तर हामीले चाहिँ एउटा फोटा मात्रै उ गरेको सेभ गरेको हो नि त यता देखिएको छ साथीहरु है हेर्नुस् यहाँ हाम्रो यस्तो एकदम क्लियरिटी छ विदाउट वाटरमार्क हामीले जस्तो किसिमको फोटालाई हामीले त्यताबाट स्क्यान गर्यौ त्यो फोटा ग्यालरीमा आइसकेको छ है साथीहरु अब मजाले ग्यालरीबाट यो फोटालाई हेर्नुस् यो क्यामेराले खिचेको फोटा यस्तो थियो र हामीले यो क्यामेराले खिचेको फोटालाई राम्रोसँग हेर्यौँ यस्तो थियो भनेपछि हामीले स्क्यान गरेको फोटा कस्तो थियो त्यसलाई हेर्छौँ हेर्नुहोस् स्क्यान गरेको फोटा कस्तो क्लियरिटी छ त है कस्तो क्लियर छ हेर्नुहोस् है स्क्यान गरेको फोटा यस्तो छ हामीले क्यामेराले खिचेको फोटा यस्तो छ कति फरक छ हेर्नुहोस् है अब यो फोटा पठाऊ र कति क्लियरिटी बुझ्छ उसले भनेपछि यो फोटा यो हामीले फोटा खिचेको फोटा पठाउँदाखेरि उसले कस्तो रूपमा देख्छ र यो फोटा पठाएपछि कस्तो रूपमा देख्छ त तपाईँ आएर आफै फरक छुटाउनुहोस् साथीहरू त्यही भएर स्क्यान गर्ने हो कि स्क्यान किन गर्छन् त एकदम क्लियरिटी आउँछ भनेर नै स्क्यान गर्ने हो कि हेर्नुहोस् स्क्यानको फरक हेरेरै मैले देखाइदिइसकेँ यसरी नै फोटाहरू र पिडिएफहरू बनाउनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु अर्को भिडियोमा भेटौँला हस् बाई